इटहरीमा प्रदेश एकका 33 युवाहरूलाई प्रजनन स्वास्थ्य समलिङ्गी विवाह आधारभूत शिक्षा सुरक्षित गर्भपतन सेवा लगायतका विषयमा संवाद कार्यक्रम सम्पन्न भएको छ। राइट हेयर राइट नाप र इटहरी स्थित युवा विकास केन्द्रको संयुक्त आयोजनामा परामर्श दिएको हो। कार्यक्रममा युवाहरूलाई प्रजनन स्वास्थ्यका विभिन्न तत्त्वहरूको बारेमा जानकारी दिँदै गर्भपतन र यसका रोकथामका उपायहरूको विषयमा परामर्श दिएको थियो। समलिङ्गीहरू लैङ्गिक अल्पसंख्यक पनि समाजको अभिन्न अङ्ग रहेको छलफलमा निष्कर्ष निकालेको थियो। युवाहरूको सक्रिय सहभागितामा भएको कार्यक्रममा विविध विषयमा आफ्ना विचारहरू राखेका थिए। आधारभूत यौन शिक्षा स्कुलहरूमा उमेर र कक्षा सुहाउँदो पाठ्यक्रममा राखी युवामा हुने अपराध असुरक्षित यौन व्यवहार लैङ्गिक हिंसामा कमी ल्याउन मद्दत गर्ने सहभागीहरूले बताएका थिए। कार्यक्रममा 32 युवा युवतीहरूको सहभागिता रहेको तथा संवाद कार्यक्रममा सहभागीहरूले दिएको सुझावहरू मन्त्रालयमा पेश गर्ने युवा विकास केन्द्रका अध्यक्ष अरुण खड्काले बताएका छन्। यो यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी युवा संवाद कार्यक्रम हो। यसमा चाहिँ अब करिब 35 युवाहरू चाहिँ सहभागी भएका छन् विभिन्न क्षेत्रबाट, जसले चाहिँ यौन तथा प्रजनन स्वास्थ्यका चाहिँ कस्ता कस्ता विषयहरू छन्, कस्ता कस्ता समस्याहरू छन् र त्यसमा उनीहरूले कस्ता सुझाव दिन चाहन्छ होइन, त्यो हामी सङ्कलन गर्दैछौँ। र यसले चाहिँ जस्तो चाहिँ अब यौन तथा प्रजनन स्वास्थ्यको शिक्षाका कुरा, त्यसकै शिक्षाको कुरा होइन, अनि त्यस पछाडि गएर चाहिँ सुरक्षित गर्भपतनका कुराहरू, अझै स्कुल स्तरमा चाहिँ त्यसलाई शैक्षिक परिवर्तनका कुराहरू होइन, अनि तेस्रो लिङ्गिकका सवालका कुराहरू, यी विषयमा चाहिँ के भन्दा उनीहरूले दिएका सुझाव। कार्यक्रममा अरुण खड्का र रामकुमार धमलाले परामर्श कर्ताको रूपमा भूमिका निभाएका थिए।